राज्य सरकार द्वारा संचालित पथश्री प्रकल्प अन्तर्गत पुल बिजनबारी कोक समष्टि अन्तर्गत नयाँ नोर ग्राम पञ्चायतको लोअर किजुमदेखि लामा घुम्ती हुँदै अप्पर किजुमसम्म पुग्ने 9 किलोमिटर सड़क निर्माण कार्यको आज शिलान्यास गरियो। क्षेत्रीय सभासद भूपेन्द्र छेत्रीको विशेष उपस्थितिमा आयोजित कार्यक्रममा भागो प्रमुख समिष्टि महासचिव विनय सुब्बा, तृणमूल कंग्रेस युवा महासचिव रमेश करेरियासँगै वार्ड सदस्य मिन्टु तामाङ लगायत सर्वसाधारण विशेषको उपस्थिति रहेको थियो। उक्त बाटो निर्माणको निम्ति 8,75,08,378 आवंटन गरिएको बताएको छ। तीन चरण को स्कीम भइरहेको छ र पुल बिजनबारी समष्टि में यह सेकेंड चरण में हम झंडे 7 वटा है 11 वटा जम्मा पद्मश्री स्कीम भइरहेको छ। इसमें 10 किलोमीटर हम एग्रीकल्चर फार्म हुँदै टारी भएर अप्पर नयाँबस्ती किजोम नेजी लोअर नेजी अप्पर नेजी हुँदै हामी कोलबुङसम्म पुग्दैछौँ। यो एरियाको ठुलो क्षेत्रमा यसले विकास गर्छ। तपाईँको यो 6 महिना अगाडि राजु विष्ट चाहिँ यही बाटो भएर तपाईँको चर्च हुँदै यता कोलबुङ जानुभएको थियो। उहाँले प्रधानमन्त्री ग्राम सडक योजनाबाट चाहिँ उहाँले यो बाटो पास गरिदिन्छु भन्नुभएको थियो, तर उहाँले ढाँट्नुभयो सिधै त्यो समय, र उहाँले 2 महिनामा काम सुरु गरिदिन्छु भन्नुभएको थियो तर त्यो काम गर्नु सक्नु भएन उहाँले, र हामीले पर्ख्यौँ उहाँलाई 2 महिनासम्म पनि पर्खिँदाखेरि काम उहाँले गर्नु नसकिसकेपछि हामीले माननीय मुख्यमन्त्री ममता बन्दोपाध्याय अनि जिटिए चिफ अनित थापाको माध्यमबाट हामीले यो पद्मश्रीको स्किम हामीले 10 किलोमिटर बाटो पास गरेको छौँ। यहाँ कमसेकम पनि तपाईँको 10,000 आम मानिसहरूको निम्ति यो बाटोले यसले फाइदा पुग्छ।